दुवैले आफूलाई बाघ घोषणा गर्छन्। त्यसकारण दुईवटा बाघ एकै ठाउँमा कसरी अटौलान् यदि यो हो भने। अर्को कुरो एकताका चक्रे मिलन र तपाईलाई थाहा छ दीपक मनाङ्गे अहिलेका दबङ मन्त्री कहलाएका उनीहरू एक ठाउँमा थिए रे र यसलाई यो घटनासँग तुलना नगर्नु होला। हरिजी र सागरजी एक ठाउँमा हुनु भनेको डनहरू चक्रे मिलन र दीपक मनाङ्गे एक ठाउँमा हुनु होइन। यहाँ हरिजीको फोन आइसकेको छ, सायद उहाँको पत्नीले गर्नुभएको छ सविताजीले। एउटा कुरा मैले के भन्न खोजेको भने अमेरिकन सेना गुटुटु अहिले आजको भोलि नै आउँछन् भनेर मैले त्यो अतिवादी विचार पालेको छैन। तर प्रकारान्तरले कालान्तरमा नेपालमा सैनिक बेस क्याम्प लगाउनको लागि उसले नेपाललाई द्वन्द्वको परेड ग्राउन्ड अर्को रुवान्डा जसरी सन् 1990 को दशकमा हुटु र तुट्सी बीच द्वन्द्व हुँदाखेरि 10औं लाखको कत्लेआम भएको थियो। त्यसै गरी नेपाल द्वन्द्वको परेड ग्राउन्ड नबनोस् भन्ने हिसाबले हामी सतर्क भएका हौं। आफ्टर द न्यू कन्सर्भेटिभ एट द क्रसरोडका लेखक फ्रान्सिस फुकुयामाको स्पष्ट तर्क छ, यदि अमेरिकनहरूसँग तपाईले डिप्लोमेसी गर्नुहुन्छ भने, तपाई कूटनीति गर्नुहुन्छ भने तपाईको फरेन पोलिसीमा स्ट्र्याटेजिक तत्त्वहरूलाई समावेश गर्नुपर्ने हुन्छ। किनभने अमेरिका भनेको बाघको घोडामा सवार गर्ने देश हो र हेभियर पेरेज दे कोयार जो पेरुको पूर्व महासचिव हुनुहुन्थ्यो संयुक्त राष्ट्रसङ्घको लागि, उहाँले भन्नुभएको छ अमेरिकाले हरेक देशमा लगानी गर्दा त्यसको स्ट्र्याटेजिक स्वार्थ राखेको हुन्छ। त्यसकारणले गर्दाखेरि म फेरि पनि भन्न चाहन्छु, तपाईले जब माफ गर्नु होला यो शब्द प्रयोग गरेको भए, जब तपाईले चक्रे मिलन वा दीपकसँग संगत गर्नुहुन्छ भने के तपाईले साधुसँग संगत गरिरहेको हुन्छ त? मलाई जवाफ दिनुस्। दर्शकवृन्द, पछिल्लो समय एमसीसी को चर्को विरोध सँगसँगै गृह मन्त्रालयले पनि विभिन्न लेटरहरू निकालिरहेको अवस्था छ। विशेष त एमसीसी को विषयमै आज हामी केन्द्रित रहन्छौँ र हामीसँग कुराकानी गर्नको लागि युवा नेता पुण्य गौतमजी हुनुहुन्छ। पुण्यजी, सम्पूर्ण मिडियामा स्वागत छ। एकदमै धन्यवाद दिन्छु, नमस्कार। के छ अहिले एमसीसी को जुन विषयवस्तु उठान भइरहँदा उपाध्यक्षजी पनि नेपाल आउने तयारी जुन छ भन्ने कुराहरू आइरहेको छ हैन, र सँगसँगै गृह मन्त्रालयले पनि एमसीसी को विरोध गर्नेहरूले चाहिँ अलिकति चनाखो भएर बस्नुपर्ने भन्ने किसिमको तर्क राखिरहँदा सम्भवतः उफ्रने व्यक्तिहरू बा हिरासतमै जान्छन् कि भन्ने कुरा छ। यो विषयलाई कसरी हेर्नु भएको छ? पहिलो चरण म प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई यहीँबाट ठाडो रूपमा भन्न चाहन्छु, यसलाई ओपन च्यालेन्ज सम्झिए पनि हुन्छ। विवादित एमसीसी को विरोध गर्न जब देशभक्तहरू पुण्य गौतम लगायतका देशभक्तहरू शिरमा कफन बाँधेर डिजिटल प्लेटफर्ममा आउँछन्, सडकमा आउन सक्छन् भने हामीलाई हात चम्काउने, आँखा चम्काउने र हात लम्काउने काम नगर्नु। हामी बुलन्द आवाजमा आउँछौँ। किनभने तपाईलाई थाहा छ, आज मैले राष्ट्रिय दैनिकमा हेरेँ, एमसीसी का विवादित 11 बुदाहरूको बारेमा स्पष्ट पार्न अमेरिकी सरकारलाई नेपाल सरकारले पत्राचार गरिसकेको छ। र त्यो विवादित बुदाहरू मध्ये म तपाईलाई क्याटेगोरिकली भन्न चाहन्छु, नेपालको सार्वभौमसत्ता र राष्ट्रिय अस्मितामाथि एमसीसी आघात पार्छ कि पार्दैन? लेखा परीक्षण अमेरिकी कम्पनीले मात्रै गर्ने कि नेपालको महालेखा परीक्षक कार्यालयले? के नेपालको बौद्धिक सम्पत्तिमाथि नेपालको अधिकार हुने कि नहुने? अनि त्यसै गरी यो आइपीएस अर्थात इन्डो पेसिफिक स्ट्र्याटेजीसँग जोडिएको छ कि छैन भनेर जवाफ पाएको छ। र त्यो जवाफ पाएपछि मात्रै, चित्तबुझ्दो जवाफ पाएपछि मात्रै एमसीसी को ग्लोबल भाइस चेयरपर्सन अर्थात अन्तर्राष्ट्रिय उपाध्यक्ष फतिमा सुमार नेपाल भिजिट गर्ने भन्ने कुरा छ। जहाँसम्म मलाई लाग्छ, खबरदार फतिमा सुमार मात्रै होइन, यदि नेपाली जनताले चाहेनन् भने अमेरिकी राष्ट्रपति जो बाइडेन यहाँ भ्रमण गर्छन् भने पनि एमसीसी के मार्थ टेबल हुँदैन, पास हुँदैन। किनभने विवादित एमसीसी का घातक बुदाहरू जो रणनीतिक सुरक्षा अंगसँग जोडिएको छ, इन्डो पेसिफिक स्ट्र्याटेजीसँग जोडिएको छ, यो कुनै मुन्द्रेको कमेडी क्लब होइन। त्यसकारणले गर्दाखेरि एमसीसी जस्ताको तस्तै पास गर्न खोज्नु भनेको आत्महत्या सभा हो। हामी त्यतातिर जानु हुँदैन। नेपालको असंलग्न परराष्ट्र नीति, पञ्चशीलता र हाम्रो स्वतन्त्र परराष्ट्र नीति विरुद्ध नेपाललाई सैन्य अखडा बनाउने गरी, एक हिसाबले द्वन्द्वको परेड ग्राउन्ड बनाउने गरी चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ BRI विरुद्ध सौताकर्मा आएको एमसीसी, जसको 50 करोड अमेरिकी डलरमा फेरि नेपालले झन्डै 54 अर्ब जति नेपाली रुपियाँ हुन्छ, त्यसमा 18 अर्ब जति त नेपालले कन्ट्रिब्युसन गर्नुपर्छ। हामी यस्ता घातक कुराहरू किमार्थ स्वीकार गर्दैनौं र पुण्य गौतम लगायतका मानिसहरूलाई पत्र काट्ने, निगरानीमा राख्ने। हिजो मनोज मुकुन्द नरवाणे नेपाल भ्रमण गर्दाखेरि कालापानी इम्पियादुरा बुट र बन्दुकको बलमा कब्जा गर्नुपर्छ भनेर मोदीलाई उक्साउने, मनोज मुकुन्द नरवाणे
नेपाल भिजिट गर्नु हुँदैन भनेर आवाज बुलन्द गर्दा मलाई कराप्जा बनाइयो, अभद्र व्यवहारको मुद्दा चलाइयो। मैले त भद्रै काम गरेको थिएँ। त्यस कारणले गर्दाखेरि देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा अन्याय, अत्याचार, भ्रष्टाचार, विकृति, विसङ्गति, राष्ट्रघात विरुद्ध मुखमा म सुपर ग्लू टास्ने पक्षमा छैन। हामी आन्दोलित हुन्छौँ, हामी आफ्ना आवाजहरू राख्छौँ, सक्छौँ भने हातमा हतकडी लगाएर देखाए हुन्छ। भनेपछि सामाजिक सञ्जालमा भने चाहिँ इन्टरनेसनल एयरपोर्टमा भनौँ न उपाध्यक्षको आगमन हुँदा कालो झण्डा देखाउने क्रममा तपाईँ पनि जानुहुन्छ के छ? हेर्नुहोस्, कालो झण्डाले स्वागत हुने कुरो त मामुली हो, त्यो त सामान्य कुरा हो। नजाने नेपाली जनताको चाहना र भावना विपरीत यदि एमसीसी को प्याकेज ल्याएर दबाब दिनको लागि जस्ताको तस्तै एमसीसी पास गराउनु यदि उहाँ आउनुहुन्छ भने अहिले म सबै कुरा खुलाउँदिन। आवश्यक पर्छ भने भूमिगत तरिकाले हामीले आफ्ना नीति कार्यक्रमहरू अगाडि बढाउन सक्छौं, तर त्यो शान्तिपूर्ण हुन्छ, मर्यादित हुन्छ, प्रजातान्त्रिक हुन्छ, अशिष्ट अमर्यादित हुँदैन। तर गृह मन्त्रालयले जुन किसिमको अहिले पत्रचार गरेको छ, निशानामा त पुण्य गौतम पर्यो रे भन्ने कुरा आएको छ नि। कराप जात त सुरुमा तपाईबाट हुन्छ जस्तो कुरा आयो। मलाई कहिलेकाहीँ यो कुरोले खुसी पनि लगाउँछ। कम से कम पुण्य गौतम अहिलेसम्म कुनै व्यक्तिगत केसमा 24 चोटि, सायद अब नहोस् भनेर कामना गर्नुहोस्, 25 चोटि नहोस् भनेर 24 चोटि हिजो द्वन्द्वकालदेखि अहिलेसम्म म हिरासतमा जाँदा केवल एकपटक खलासीसँग मनोमालिन्य भएर अब लम्की झम्की हुँदाखेरि मलाई अश्लील शब्दले गाली गलौज गर्दाखेरि यसो एका थप्पड चड्कन चिउरा मैले लगाउने काम गर्दा म एक रात सरकारी गेस्ट हाउसको पाहुना त्यो कारणले भएको थिएँ। त्यो बाहेक 23 चोटिसम्म पुण्य गौतम देश जनता विकास समृद्धिको पक्षमा कहिले कालापानी लिपियाद्वारा नेपालको हुनुपर्छ भनेर आन्दोलन गर्दा घरि सरिता गिरी जस्तो देशद्रोहीको सांसद पद खारेज हुनुपर्छ भनेर आन्दोलन गर्दा अथवा अनेक किसिमका राष्ट्रवादी आन्दोलन गर्दाखेरि म पक्राउ परेको छु, तर म व्यक्तिगत केसमा परेको छैन। र मलाई यदि म निर्दोष छु, म देशभक्त हुँ, देशभक्त हुँदाहुँदै घातक एमसीसी खारेज गर भन्दा भन्दै यदि मलाई पक्राउ गरिन्छ भने म त्यसमा कुनै आपत्ति गर्नेवाला छैन, म खुसी नै हुनेछु। तर पुण्य सर, हामीले हेर्दै गर्दाखेरि नि जस्तो अमेरिकी सेनाहरू नेपालमा आएर बुट बजार्छन् भनिरहँदा एमसीसी नहुँदा पनि त अमेरिकी सेनाहरू नेपाल घुमिरहेका छन्। यसका कुराहरू त तपाईँहरूले पनि देखिरहनु भएका छ। त्यसका कुना कुनामा इन्भेस्टिगेसन स्टडी गरिरहेका छौँ भन्ने हिसाबले पनि बसिरहेको कुरा त यथार्थ छ। त देश विकास हुन्छ भने किन यसको भनौँ न अलिकति खैरो खन्नुपर्ने अथवा किन विरोधमा जानुपर्ने के छ? होइन, युएसएडका प्रोजेक्टहरू लन्च गर्दा अथवा पिस कोर ल्याउँदाखेरि अथवा खम्पा विद्रोह आदि इत्यादिको फेरि अमेरिकनहरूको मेनिपुलेसन देखिएको हो। कम्ब्याट ड्रेस सहित अमेरिकनहरू बेला बेलामा नेपालमा उत्रिएको पनि हामीले देखेका हौँ। तर भारतले जस्तो नाङ्गो हस्तक्षेप त गरिसकेको छैन। एउटा कुरा मैले के भन्न खोजेको भने अमेरिकन सेना गुटुटु अहिले आजको भोलि नै आउँछन् भनेर मैले त्यो अतिवादी विचार पालेको छैन। तर एउटा कुरा मैले के भन्न खोजेको भने अमेरिकन सेना गुटुटु अहिले आजको भोलि नै आउँछन् भनेर मैले त्यो अतिवादी विचार पालेको छैन। तर प्रकारान्तरले कालान्तरमा नेपालमा सैनिक बेस क्याम्प लगाउनको लागि उसले नेपाललाई द्वन्द्वको परेड ग्राउन्ड अर्को रुवान्डा जसरी सन् 1990 को दशकमा हुटु र तुट्सी बीच द्वन्द्व हुँदाखेरि 10औं लाखको कत्लेआम भएको थियो। त्यसै गरी नेपाल द्वन्द्वको परेड ग्राउन्ड नबनोस् भन्ने हिसाबले हामी सतर्क भएका हौँ। आफ्टर द न्यू कन्सर्मेटिभ एट द क्रसरोडका लेखक फ्रान्सिस फुकुयामाको स्पष्ट तर्क छ, यदि अमेरिकनहरूसँग तपाईले डिप्लोमेसी गर्नुहुन्छ भने, तपाईँ कूटनीति गर्नुहुन्छ भने तपाईँको फरेन पोलिसीमा स्ट्रेटेजिक तत्त्वहरूलाई समावेश गर्नुपर्ने हुन्छ। किनभने अमेरिका भनेको बाघको घोडामा सवार गर्ने देश हो र हेभियर पेरेज दे कोयार जो पेरुको पूर्व महासचिव हुनुहुन्थ्यो संयुक्त राष्ट्रसङ्घको लागि, उहाँले भन्नुभएको छ अमेरिकाले हरेक देशमा लगानी गर्दा त्यसको स्ट्रेटेजिक स्वार्थ राखेको हुन्छ। त्यस कारणले गर्दाखेरि म फेरि पनि भन्न चाहन्छु, तपाईँले जब माफ गर्नु होला यो शब्द प्रयोग गरेको भए, जब तपाईँले चक्रे मिलन वा दीपकसँग संगत गर्नुहुन्छ भने के तपाईँले साधुसँग संगत गरिरहेको हुन्छ त? मलाई जवाब दिनुहोस्। तर हामीले त्यसो भनिरहँदा नि भनेपछि पुण्य सर, अब भनौँ न सागरजीलाई भेट्न तपाईँ त्यहाँ पुगेर यथार्थ कुरा के रहेछ त्यो कुरालाई बाहिर ल्याउनुहुन्छ के छ? मेरो नजरमा म मानवतावादी मान्छे हो। मैले हरि उदासीजीलाई पनि भेटेँ, चिया नास्ता भयो। त्यस कारणले गर्दाखेरि हो मैले आवश्यक पर्यो भने सागरजीलाई पनि भेट्न सक्छु।
तर अहिले मैले मानसिकता बनाइसकेको छैन र यही कुरा हो कि तपाईले के सुन्नु भएको छ ल भन्नुहोस्। जस्तो यतिखेर भनौँ न हरिजी पनि त्यही हिरासतमा र सागर थापाजी पनि त्यही एउटै हिरासतमा दरबार मार्गमा हुनुहुन्छ भन्ने कुरा चाहिँ बाहिर गाईकै हल्ला आएको छ। यथार्थ त हामीले पनि बुझिसकेका छैनौँ। त्यसले गर्दा तपाईँ त्यहाँ पुगेर भेट जस्तो हरिजीलाई त भेट्न गइरहनु भएको छ भन्ने सुनिरहेको छौँ। सागरजीलाई पनि भेटेर आइसकेपछि यथार्थ कुरा बाहिर ल्याउनुहुन्छ होला नि, के छ? अनौठो कुरो गर्नु, दुवैले आफूलाई बाघ घोषणा गर्छन्, त्यसकारण दुईवटा बाघ एकै ठाउँमा कसरी अटौलान् यदि यो हो भने। अर्को कुरो एकताका चक्रे मिलन र तपाईँलाई थाहा छ दीपक मनाङ्गे अहिलेका दबङ मन्त्री कहलाएका उनीहरू एक ठाउँमा थिए अरे र यसलाई यो घटनासँग तुलना नगर्नु होला। हरिजी र सागरजी एक ठाउँमा हुनु भनेको डनहरू चक्रे मिलन र दीपक मनाङ्गे एक ठाउँमा हुनु होइन। यहाँ हरिजीको फोन आइसकेको छ, सायद उहाँको पत्नीले गर्नुभएको छ, सविताजीले। तर हामीले त्यसो भनिरहँदा नि जस्तो उनीहरूले लगानी त नेपालमा गर्ने सोच बनाए होइन, तर नेपालको एउटा कानुनलाई हेर्ने हो भने कतिखेर फेरबदल हुन्छ थाहा छैन भन्ने हिसाबले लगानी डुब्छ भन्ने तरिकाले उनीहरूले संसद माथिबाट पास गर्न खोज्या हो भन्ने कुरा छ र बुदागत हिसाबमा परिवर्तन हुँदैन, हामी गर्दैनौँ भन्ने कुरा पनि बाहिर आइसके पछाडि अझै पनि त्यसको पछि लाग्नु कतिको जायज होला? किनभने यथार्थ हेर्दै गर्दा त राज्यले लगानी त सुरुवात गरिसकेको छ। यो एक किसिमले लगभग 99% बाहिर पास भइसकेको अवस्था त होला नि, होइन त? एउटा दुर्लभ उदाहरण छ, जिबुटीमा अमेरिकाले केही बुदाहरू परिवर्तन गरेको थियो। त्यो बाहेक एमसीसी 2004 मा तत्कालीन अमेरिकी राष्ट्रपति जर्ज बुशले मेक्सिको ग्लोबल समिटमा, ब्याङ्करको ग्लोबल समिटमा अब हामी मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई विश्वव्यापी रूपमा अगाडि बढाउँछौँ भन्नुभएको थियो। अहिलेसम्म 49वटा देशमा लागू हो। मैले त कुनै यो साई भाइहरूको जस्तो कम्प्युटरबाट मोबाइलबाट यसो बुदाहरू पढेर भनेको होइन, अद्योपान्त अध्ययन गरेको छु। 795 पेजको होल डकुमेन्ट, पछिल्लो समय श्रीलङ्काका अल टाइम बेस्ट लेजेन्डरी प्राइम मिनिस्टर महेन्द्र राजापाक्सेले नो थ्याङ्क्स भनिदिनु भयो, किनभने हाम्रो जस्तै घातक बुदाहरू थियो, त्यसलाई अस्वीकार गर्नुभयो। उनीहरूले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी को सफलता देखाउँदाखेरि मंगोलिया वा दुबईको उदाहरण दिन्छन्। त्यो बाहेक मलाई बताउनुहोस् एमसीसी जहाँ गएको छ त्यहाँ के विकासको मूल फुटेको छ? त्यहाँ के रातारात त्यहाँ गरिबहरूले मुक्ति पाएका छन्? किमार्थ होइन। त्यसकारणले गर्दाखेरि हामीले भुलभुलैयामा गुन्द्रुकको झोलमा इज्जत फ्याक्नु हुँदैन। नाथे 50 करोड अमेरिकी डलरको अभावमा नेपालको विकास रोकिँदैन। यदि नेपाललाई दीर्घकालीन रूपमा बेहित हुन्छ भने नेपाली जनता आफ्नो घाँस काटेर म पुण्य गौतमले 10,000 रुपियाँ सरकारको सिंहदरबारको हौदामा 10वटा हात्ती बाँधिदिन तयार छु। कुरा बुझ्नु होला, 10,000 रुपियाँ दिन तयार छु म आफै पनि। र याद गर्नु होला, नेपाल विकसित हुनको लागि हामीले सैन्य रणनीतिसँग सम्झौता गर्नु हुँदैन। किनभने तपाईलाई एउटा कुरा मैले भनिदिइहालौँ कि तरबारसँग खेल्नेको अन्त्य तरबारबाटै हुन्छ भनेर नेपोलियन बोनापार्टले भन्नुभएको थियो। त्यसकारण बेल्ट एन्ड रोड इनिसिएटिभ बिआरआई अगाडि बढाउनु पर्छ। र अर्को कुरो मैले तपाईँलाई भनिदिइहालौँ कि एमसीसी का घातक बुदाहरूको बारेमा रिकन्सिडर गर्ने पक्षमा ऊ छैन भने त्यो किमार्थ टेबल हुनेवाला छैन। नो एमसीसी यो मुन्द्रेको कमेडी क्लब होइन। खबरदार एमसीसी लाई जस्ताको तस्तै पास गर्छु भन्नेहरू समाप्त भएर जानेछन्। हाम्रा सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल कमरेड प्रचण्डले भन्नुभएको छ यसमा इन्डो पेसिफिक स्वार्थ हुँदाको बखत हामी यसलाई अस्वीकार गर्छौँ। तर पुण्य सर जस्तो नि सामाजिक सञ्जाललाई हेर्ने हो भने अभियन्ताहरूले जसरी बुझिरहेका छन् तिनै अभियन्ताहरूले हिजो कुर्सीमा सक्षम व्यक्ति भनेर पठाएका थिए, ती व्यक्तिहरूले नबुझेकै हुन् त के हो? अब हेर्नुहोस्, अब अरू को अभियन्ता अब रङ रङका हैरे गइरे नथु खैरे कुडा कर्कट झार पत्कर जम्मै अभियन्ता भएका छन् होइन। त्यस कारणले गर्दाखेरि यी कुडा कर्कट टाइपका अभियन्ताहरूको विषयमा म भन्न सक्दिनँ होइन। म व्यक्तिगत रूपमा आफूलाई अभियन्ता पनि ठान्दिनँ। म सिधा तपाईँलाई के भन्न चाहन्छु भने कतिले यो अभियानमा पैसा छाप्ने मेसिनको रूपमा दुरुपयोग गरिरहेका छन्। कतिपयले अभियान सभियान भनेर आफ्नो करियर बनाउने, अब पढाइ लेखाइ केही छैन, अरू कुरा पनि छैन, आफ्नो ताउलोमा जाउलो पकाउने, महँगा गाडी चढ्ने, पब्लिसिटी स्टन्ट गर्ने मण्डले तन्त्र देशमा भित्राउने सपना देखिरहेका छन्। त्यसकारण यो कुरा किमार्थ सम्भव छैन। हामी देशभक्तहरू यो देशको राष्ट्रिय सार्वभौमसत्तालाई तलमाथि हुन दिने पक्षमा छैन। किनभने हामी जननेता कमरेड मदन भण्डारीको स्वस्थ शिशु हो मानसिक रूपमा। जस्तो पुण्य सर भनौँ न, तपाईँले अभियन्ताकै कुरा गर्दाखेरि नि देश नै भनौँ न कायापलट गर्छौँ, देशको विकास गर्न हामीबाट मात्रै सम्भव हुन्छ भन्दै गर्दा अभियन्ताहरू खोर जाने क्रम पनि चलिरहेको छ। यतिखेर अभियन्ता भनौँ होइन सागर थापा पनि
हिरासतमा हुनुहुन्छ भन्ने समाचार गाउँकै बाहिर त आए, कतिपयले यसलाई झुट पनि भनेका छन्। तपाईँ त यस्तो विषयलाई अलिकति बुझ्नु पनि हुन्छ, चलाखी हुनुहुन्छ तपाईँ होइन, अरूभन्दा अलिकति भिन्दै प्रकारले तपाईँ अनुसन्धान गर्नुहुन्छ, के रहेछ यतार्थ अलिकति बताइदिनुहोस्। होइन, पहिलो कुरो त यो केही अगाडि यसो सेनिटाइजरहरू पिउने फन्टुस अभियन्ताको विषयमा मलाई नसोधिदिनु होला कृपया। सेनिटाइजर अभियन्ताको विषयमा हजार जिम्मा भएका श्रेष्ठ नागले पनि वर्णन गर्न सक्दैन। वास्तविक अभियन्ता भनेको अन्ना हजारे जस्तो हुनुपर्छ। उठजोगी फड्काव छावा जता जला उतै खावा भोक नभकारी पिर्न सुर्ता टाइपले देश जनताको पक्षमा खट्ने त्यस्तो योगी टाइपको सन्त टाइपको व्यक्तित्व हुनुपर्छ। या त बाँदर लड्ने भिरबाट फ्याङ्लो झोला बोकेर आएका कोकोहरू अहिले देखिरहनु भएको छ, करोडको गाडीमा हुइकिएका छन्। जहाँसम्म तपाईँले अब सागर थापाजीको प्रसङ्ग निकाल्नुभयो, अब सरकारी गेस्ट हाउस भन्छु म त्यसलाई, तपाईँले खोर भन्नु होला, मामाघर पनि भन्छन्। म आफै गएको छु, तर राष्ट्रको मुद्दामा लड्दाखेरि मैले पनि घाइरो गएर सुने। एकजना हिजो मित्रले मलाई फोन गर्नु भएको थियो र आज एकजना मान्छे भेटिनुभयो, उहाँहरू दुवैजनाको एउटै स्वर थियो, सागरजी त भित्र जानु भएछ, तपाईँले बुझ्नुभयो, के बुझ्नु भएको छ? मैले सोधेँ कहाँ भित्र? घरभित्र? उहाँले भन्नु होइन नि मामाघर। मलाई त ताजुब लाग्यो, किनभने मामाघर भने त मैले उहाँको मावली कता यता काभ्रे रामेछाप अथवा पूर्व पश्चिम कता छ, पूर्व पश्चिम उत्तर दक्षिण ईशान वायव्य नैऋत्य कहाँ जुनसुकै कोणमा उहाँको मामाघर हुनसक्छ, त्यहाँ पुग्नु होला भनेर इनोसेन्टली ए हो मामाघर जानु भएछ भने तेरि तपाईँ पनि सोझै हुनुहुन्छ गौतम सर, पुण्यजी उहाँ त हिरासतभित्र पो हुनुहुन्छ त भनेपछि मैले पनि अब विभिन्न मिडियाहरू पनि हेरेँ, तपाईँहरूको पनि हेरेँ। अब यो के हो यथार्थ विषय मलाई थाहा भएन। मैले आफ्नो आँखाले नदेखिकन, चस्पादित गवाह नभइकन, मैले नदेखिकन, हुन त तपाईँले मलाई सोधिदिनु होला कि तैँले एन्टोनियो गुटेरेस संयुक्त राष्ट्रसङ्घको महासचिव भन्छस्, तैँले देखा छस् त भनेर सोधिदिनु होला। हो, मैले डोनाल्ड ट्रम्पलाई पनि व्यक्तिगत रूपमा भेटेको छैन। अमेरिकी पूर्व राष्ट्रपति जिमी कार्टरसँग चाहिँ 33 दलीय आन्दोलन चल्दाखेरि यहाँ हामी भेटेका थियौँ होटल द्वारिकामा, त्यो न्युज पनि छापिएको छ। यद्यपि म तपाईँलाई के भन्छु भने पहिलो कुरो त मैले भेट्नु पर्यो, मेरो आँखाले देख्नु पर्यो, अथवा मैले अथेन्टिक न्युज पाउनु पर्यो, वा गिरफ्तारी भएको फोटो वा भिडियो भयो भने मलाई सजिलो हुन्छ यसबारेमा बोल्न। तर धेरैले यो भनेका छन्, धेरैले यो कुरा गरिरहेका छन्। अब हावा चलेरै होला, पात हल्लिएको, अहिले पनि पात हल्लिरहेको छ, यहाँ हावा चलिरहेको छ क्या। त्यस कारणले गर्दाखेरि हेरौँ, दुधको दुध पानीको पानी छुट्याउने गरी सत्य तथ्य बुझ्न म कोसिस गर्छु। जस्तो भनौँ न पुण्य सर, यो अभियन्ताकै प्रसङ्गमा भनौँ न, अब भित्र पस्ने आउने कुरा त नौलो रहेन होइन, तर के कुरामा भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हो। राष्ट्रको मुद्दामा हो कि इन्डिभिजुअल मुद्दामा हो, व्यक्तिगत? त्यो विषय अगाडि पनि आउला, तर हामीले समग्रमा अभियन्ताहरूकै विषयलाई हेर्दै जाँदा प्रहरी प्रशासनको कस्टडीमा जानु आउनु त तपाईँले भने चाहिँ मामा घरकै गएर आए जस्तो देखियो। तर यतिखेर नि धेरैले प्रश्न उठाइरहेका छन्, तिनै अभियन्ता देश बनाउँछौँ भन्छन्, तिनै अभियन्ताहरूले करोडौँ रकम चाहिँ अरूबाट सहयोग उठाएर आफूले घरलाई खाए भन्ने कुरा आएको छ क्या। अब यसमा पुण्य गौतम पनि जोडिन्छ होला, पुण्य गौतमले पनि कतै पैसा उठायो कि भन्ने प्रश्न सामाजिक सञ्जालले गरिरहेको छ। होइन, प्रश्न त यहाँ राम राज्यबाट रामै आयो भने पनि कतै यो रावण त होइन भनेर तुरन्त विधि विज्ञान प्रयोगशालामा लगेर डिएनए टेस्ट गरिन्छ। किनभने हाम्रो देशमा अविश्वासको तुवालो, शङ्काको तुवालो खुबै ढाकिएको छ। त्रेता युगमा सीताजीको सतीत्वमाथि रामले शङ्का गर्नाले उनी वास्तवमा भन्ने भने त्यतिखेर त्याग गर्नु परेको कुरा पनि तपाईँलाई थाहा छ। त्यसकारण पुण्य गौतमले अहिलेसम्म कसैसँग आनासुकी मानामुठी उठाएर खानु परेको छैन। मेरो टपरीमा कसैले पनि सिधा राख्नु परेको छैन। खबरदार, म ओपन च्यालेन्ज गर्न चाहन्छु। म वास्तवमा 11 नम्बरको गाडीमा अहिले हिँडिरहेको छु। यसको मतलब मेरो 2वटा खुट्टा जहाँ पेट्रोल लाग्दैन र म वास्तवमा बरु उठजोगी फड्काव छाला जता जाला उतै खाला भोक्न भकारी पिर्न सुर्ता टाइपले हिँड्छु। म मध्यमवर्गीय मान्छे हो, पढे लेखेको छु, एउटा लेभल छ। त्यस कारणले गर्दाखेरि भेक्षम दे भन्दै सुनको कमण्डलुमा भिख माग्ने अहिलेका अभियन्ता करोडपतिहरू, तपाईँले भने जस्तो हिजोका रोडपतिहरू, यिनले देश बनाउँछन्। अहिले आफूलाई बनाउन, आफू धनी हुन, आफू चर्चित हुनको लागि आएका यी मान्छेहरू वास्तवमा देशलाई खोकला बनाउने भ्रष्टाचार विरोधी अभियन्ताको नाममा आफै भ्रष्टाचारी हुन अग्रसर भएका मानिस हुन्। यस्ता मानिसको भरोसा नगर्नु। त्यस्ता व्यक्तिहरूलाई चाहिँ तपाईँ कालो झण्डा बोकेर अगाडि जाने कि नजाने? देशभित्रको त कालो झण्डा त उठाउनु पर्यो, बाहिरबाट आउँदा मात्रै उठाउने? ए सर, मैले कालो झण्डा त मात्रै होइन, मनै उनीहरूलाई सधैँ तिरस्कार गरेको छु। र मैले भनेको छु, मेरो पवित्र पाइलाहरू हिँडेको ठाउँमा तिमीहरूले खबरदार नटेक्नु। त्यहाँ
हस् पुण्य सर, समय संवादको लागि धेरै धेरै धन्यवाद। म तपाईँलाई पनि धन्यवाद दिन्छु। अब त्यही त कुन साथी कहिले मामा घर जानुभयो, कहिले अब आफ्नो घर आउनुहुन्छ भन्ने हिसाब किताब एकाउन्ट मैले भन्दा पनि सम्बन्धित निकायले राख्ने कुरा हो, मलाई थाहा हुँदैन। त्यस कारणले गर्दाखेरि म यति मात्रै भन्छु कि तपाईँ स्वस्थ हुनुहोस्, अरू पनि समाज स्वस्थ बनाउन लाग्नुहोस्। सर्वै भवन्तु सुखिनः, सर्वै सन्तु निरामय, सबैको हित होस्, सबैको जय कल्याण होस्। नमस्कार।